Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार विद्यार्थी भाइ बहिनीहरु, आज म तपाईहरु समक्ष भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट को न्यूमेरिकल पार्ट लिएर म उपस्थित भएको छु। युनिट 2 प्रोडक्ट अफ भेक्टर्स, त्यसमा पनि क्रस अथवा भेक्टर प्रोडक्ट को न्यूमेरिकल पार्ट है त। तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हामी फर्स्ट न्यूमेरिकल तिर अगाडि बढौं। हाम्रो एक्जाम्पल 1 मा रहेको न्यूमेरिकल रहेको छ। अब हेर्नु है त, फर्स्ट क्वेशन छ, इफ भेक्टर A is equal to 3i vector plus 4j vector minus 5k vector and vector B is equal to 5i vector minus 6j vector plus 7k vector, then find vector A cross vector B, modulus of vector A cross vector B, vector A cross B, vector B dot vector A and vector A in cross vector B dot vector B. हामीलाई vector A र vector B दिएको छ। हामीले यो vector A cross vector B, vector A cross vector B को magnitude अथवा modulus, vector A cross vector B dot vector A र vector A cross vector B dot B vector हामीले यो पत्ता लगाउनु पर्ने छ। अब हामी अगाडि बढौं है त। अब सोलुसनमा छ, we have भन्नु है त, हामीसँग के छ भन्दाखेरि we have vector A is equal to 3i vector plus 4j vector minus 5k vector हैन। अब यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ, यो अहिले हाम्रो युनिट भेक्टरको फर्ममा छ। यसलाई हामीले स्पेस कोअर्डिनेटको फर्ममा पनि लेख्न सकिन्छ, ए 3, 4, -5 हैन। त्यसै गरेर भेक्टर B भनेको हेर्नु त कति हुन्छ, भेक्टर B भनेको हामीसँग कति छ, 5i भेक्टर minus 6j भेक्टर plus 7k भेक्टर। यसलाई पनि हामीले के गरौँ, स्पेस कोअर्डिनेटको फर्ममा लेखौँ। i को अगाडि कोएफिसिएन्ट कति छ, 5, त्यही भएर 5 भयो, j को कोएफिसिएन्ट -6 त्यही भएर -6, कमा फेरि k को कोएफिसिएन्ट कति छ, 7 छ, त्यही भएर कमा 7 है त। हामीले यसलाई यो युनिट भेक्टरको फर्ममा दिएको थियो, यसलाई हामीले स्पेस भेक्टरको फर्ममा कन्भर्ट गर्यौं। अब हामीलाई क्रस प्रोडक्ट सोधेको छ हैन, द क्रस प्रोडक्ट अफ भेक्टर A एन्ड B हैन, भेक्टर A क्रस भेक्टर B इज। अब मैले क्रस प्रोडक्ट निकाल्ने बेलामा कसरी गर्ने त भनेर तपाईलाई अगाडि क्लासमा भनिसकेको छु है त। पहिला हामीले यो भेक्टरको फर्स्ट भेक्टरको यो कोअर्डिनेटरलाई फर्स्ट रोमा लेख्ने, भेक्टर B को कोअर्डिनेटरलाई सेकेन्ड रोमा लेख्ने र यो दुईवटा यसको x कोअर्डिनेट र भनेको दुईवटा भेक्टरको x कोअर्डिनेट र y कोअर्डिनेटलाई के गर्ने, रिपिट गर्ने भनेको थियो नि हैन। ल हेर्दै पहिला हामी 3, 4, -5 भेक्टर A को कोअर्डिनेटलाई हामीले के गर्यौं, फर्स्ट रोमा लेख्यौं। त्यस्तै 5, -6, 7 सेकेन्ड भेक्टरको हामीले कोअर्डिनेटलाई सेकेन्ड रोमा लेख्यौं र यो हाम्रो 3, 5 र 4, -6 लाई हामीले के गर्यौं, रिपिट गरौं। 3, 5 र 4, -6 हाम्रो के भयो, रिपिट भयो। अनि यो रेड कलरले हामीले गोल लाएको मतलब अब यसलाई हामीले छोड्ने। अब हेरौं, दुईटा एरो छ यहाँ, एउटा माथिदेखि तल आएको एरो, एउटा तलदेखि माथि गएको एरो है त। माथिदेखि तल आएको एरो रेड कलरमा छ र तलदेखि माथि गएको ग्रीन कलरमा छ। माथिदेखि तल आएकोलाई मल्टिप्लाई गर्दा जहिले पनि पोजिटिभ, तलदेखि माथि गएकोलाई जहिले पनि नेगेटिभ है त। अब हामी अगाडि बढौं। ल हेर्दै 4 × 7 -6 × -5 -6 × -5 कमा है, हाम्रो यो भेक्टर प्रोडक्ट भएको भएर कमा, फेरि -5 × 5 फर्मुलाको माइनस अनि 7 × 3 कमा फेरि 3 × -6 माइनस अनि 5 × 4। यसरी हाम्रो यो फर्मुला अनुसार हैन। अब हाम्रो 4, 7 चाहिँ कति हुन्छ, 28 भइहाल्यो। अनि यो -6 र -5 मल्टिप्लाई गर्दा कति हुन्छ, +30 हुन्छ। 6, 5 चाहिँ 30 हैन। अनि यो माइनस माइनसले प्लस भयो, यो माइनस माथिको माइनस नै बाँकी रह्यो। त्यही भएर 6, 5 चाहिँ 30, यो प्लस भयो, यो माइनस नै भयो, -30 कमा -5 × अब हेर्नु, -5 × 5 भने कति भयो त, -25। यो फर्मुलाको माइनस सधैँ छ, 7, 3 चाहिँ 21 कमा अनि 3 × -6 गर्दा -18 माइनस त्यसपछि 5 × 4 गर्दा 20 भयो हैन। अब हामीले यसलाई अब सल्भ गरौँ। 28 - 30 गर्दा कति हुन्छ त हाम्रो, -2 हुन्छ हैन। -25 - 21 गर्दा कति हुन्छ, -46 अनि -18 - 20 गर्यो भने कति हुन्छ, -38 हैन। नि -2 -46 -38 हामीले के निकाल्यौ अहिले भन्दाखेरि हामीलाई भेक्टर A क्रस भेक्टर B निकाल्नु भनेको थियो। त्यही भएर अब हामीले पहिलो सुरुमा हामीले भेक्टर A क्रस भेक्टर B निकाल्यो, कति त भन्दाखेरि -2, -46, -38। अब सेकेन्डमा हामीलाई के भने, यसको मोडुलस निकाल्ने भनेको छ हैन। अब हामीले यसको
मोडुलस अब त्यस कारणले हाम्रो के भयो त भेक्टर ए क्रस भेक्टर बी भनेको -2, -46, -38 हामीलाई क्वेसनमा अब आइजे के फर्ममा दिएको थियो, त्यही भएर यसलाई आइजे के फर्ममा राख्दै पनि हुन्छ। यो राख्दाखेरि के हुन्छ त -2 आई भेक्टर -46 जे भेक्टर -38 के भेक्टर, एक्समा आई थपिदिने होइन, वाईमा जे थपिदिने र जेडमा चाहिँ के थपिदिने। यो भएपछि हाम्रो के आयो त भेक्टर ए क्रस भेक्टर बी आयो। अब हामी भेक्टर ए क्रस भेक्टर बी को म्याग्निट्युड निकाल्न जाउँ है त। अब हामीले भेक्टर ए क्रस भेक्टर बी निकालिसकेका छौँ। अब हाम्रो म्याग्निट्युड निकाल्ने फर्मुला त हामीसँग छँदैछ, के हो भन्दाखेरि √x² + y² + z² होइन त। भनेपछि अब हाम्रो नाउ टेकिङ म्याग्निट्युड वी गेट, हामीले अब के गर्दैछौँ दुवैको म्याग्निट्युड निकाल्दैछौँ है त। अब दुवैको म्याग्निट्युड निकाल्नलाई अब के गरौँ, ल फर्मुला थियो हाम्रो भेक्टर ए क्रस भेक्टर बी को म्याग्निट्युड होइन इज इक्वल टु √x² + y² + z²। x भनेको -2 थियो, y भनेको -46 र z भनेको -38। -2 को स्क्वायर प्लस -46 को स्क्वायर प्लस -38 को स्क्वायर गर्दा कति भयो त -2 को स्क्वायर गर्दा 4 भइहाल्यो, -46 को स्क्वायर गर्दा माइनस को स्क्वायर पोजिटिभ नै हुन्छ, त्यही भएर 2116 है 2116 र -38 को स्क्वायर भनेको प्लस 1444। यो सबैलाई जोड्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 3564 युनिट्स। हामीले यो म्याग्निट्युड निकाल्यो भने हामीले युनिट्स लेख्नुपर्ने हुन्छ। तर हाम्रो भेक्टर ए क्रस भेक्टर बी को म्याग्निट्युड कति आयो त मोडुलस भन्दाखेरि √3564 युनिट्स आयो है त। अब हामीलाई थर्ड पार्टमा के निकाल्नु भनेको थियो भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी डट भेक्टर ए निकाल्नु भनेको थियो होइन। त्यही भएर भेक्टर ए क्रस भेक्टर बी डट भेक्टर ए। अब हामीसँग भेक्टर ए क्रस भेक्टर बी हामीले निकालिसकेका छौँ, -2, -46, -38 डट भेक्टर ए भनेको हामीसँग छ 3, 4, -5। अब हाम्रो डट प्रोडक्टको फर्मुला फेरि याद गर्नु पर्यो है हामीलाई, अगाडिको च्याप्टरको फर्मुला याद गर्नु पर्यो। कुनै पनि दुईवटा स्पेस कोअर्डिनेट बिचको डट प्रोडक्टको फर्मुला के हो त x1 x2 प्लस y1 y2 प्लस z1 z2 होइन। भनेपछि अब यो x1 भनेको -2 छ, y1 भनेको -46, z1 भनेको -38। त्यस्तै हाम्रो x2 भनेको 3 छ, y2 भनेको 4 छ, z2 भनेको -5 छ। त्यही भएर -2 × 3 प्लस -46 × 4 -46 × 4 प्लस -38 × -5 -38 × -5। अब यसलाई सल्भ गरौँ के हुन्छ त -2 × 3 -6 भइहाल्यो, माइनस यो प्लस माइनस माइनस 46 × 4 गर्दा 184 है त। अनि यो माइनस माइनस प्लस हुन्छ, यो प्लस प्लस नै भइहाल्यो। अनि 38 × 5 भनेको 190 र यो हाम्रो -6 र -180 गर्दाखेरि 184 गर्दा -190 हुन्छ। यो प्लस 190 छँदैछ भनेपछि कति भयो त यो -190 प्लस 190 गर्दा हाम्रो रिजल्ट कति आयो त 0 आयो। हाम्रो 0 किन आयो भन्दाखेरि हाम्रो भेक्टर ए डट भेक्टर बी, हाम्रो भेक्टर ए र भेक्टर बी दुईटा छ भने त्योसँग जहिले पनि भेक्टर ए क्रस भेक्टर बी भनेको परपेन्डिकुलर हुन्छ होइन। भेक्टर ए क्रस भेक्टर बी इज परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ भेक्टर ए एन्ड भेक्टर बी भनेर हामीले अगाडि गरेका थियौँ नि होइन। भेक्टर ए क्रस भेक्टर बी को डेफिनेसन गर्ने बेलामा है, भेक्टर ए क्रस प्रोडक्टको डेफिनेसन गर्ने बेलामा भेक्टर ए क्रस भेक्टर बी इज द भेक्टर परपेन्डिकुलर टु द भेक्टर प्लेन कन्टेनिङ भेक्टर ए एन्ड भेक्टर बी भनेको थियो हामीले। जुन प्लेनमा भेक्टर ए र भेक्टर बी हुन्छ त्यो प्लेनसँग भेक्टर ए क्रस भेक्टर बी परपेन्डिकुलर हुन्छ भनेको मतलब त भेक्टर ए क्रस भेक्टर बी र भेक्टर ए लाई डट प्रोडक्ट गर्दा अथवा भेक्टर ए क्रस भेक्टर बी र भेक्टर बी लाई डट प्रोडक्ट गर्दा त हाम्रो त रिजल्टेन्ट 0 आउनु पर्यो। किन भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी र यो भेक्टर ए त हामीसँग के छ एक आपसमा परपेन्डिकुलर हो नि त यो त होइन। त्यस कारणले हाम्रो यो दुईटा के आउनुपर्छ परपेन्डिकुलर हुनुपर्छ। र हाम्रो कन्डिसन अफ परपेन्डिकुलारिटी के हो भन्दाखेरि कुनै पनि दुईवटा भेक्टरहरूको डट प्रोडक्ट 0 आयो भने त्यस्तो बेलामा परपेन्डिकुलर हुन्छ, त्यही भएर हेर्दै 0 आयो भन्ने मतलब भेक्टर ए क्रस भेक्टर बी र भेक्टर ए एक आपसमा परपेन्डिकुलर हुन्छ है त। त्यसै गरेर भेक्टर ए क्रस भेक्टर बी डट भेक्टर बी पनि कति नै हुन्छ त भन्दाखेरि 0 नै हुन्छ। यो एक्चुअली तपाईँहरूले आफैले गरेर हेर्नु होला है त। अब हामी अर्को इक्जाम्पलतिर लागौँ। इक्जाम्पल नम्बर 2। इक्जाम्पल नम्बर 2 मा रहेको छ प्रुभ द्याट भेक्टर ए प्लस भेक्टर बी क्रस भेक्टर ए माइनस भेक्टर बी इज इक्वल टु 2 टाइम्स भेक्टर बी क्रस भेक्टर ए है त। अब हामीलाई यो गिभन छ एलएचएस, यो आरएचएस प्रुभ गर्नुपर्ने। ल हामी सोल्युसनमा जाउँ। एलएचएसमा हाम्रो के छ त भेक्टर ए प्लस भेक्टर बी क्रस भेक्टर ए माइनस भेक्टर बी। अब हामीले यसलाई मल्टिप्लाई गरे जस्तै जसरी मल्टिप्लाई गर्छौँ त्यसरी नै क्रस प्रोडक्ट गरौँ है त। जस्तै भेक्टर ए क्रस भेक्टर ए क्रस भेक्टर बी होइन माइनस भेक्टर बी, अनि यो प्लस बीले पनि त्यसै गरेर फेरि प्लस भेक्टर बी
क्रस भेक्टर ए प्लस भेक्टर बी क्रस माइनस भेक्टर बी गरौँ हेर त के हुन्छ है यो भेक्टर ए क्रस भेक्टर ए भइहाल्यो है यो प्लस अनि यसको अगाडिको माइनसले गर्दा यो माइनस भयो भेक्टर ए क्रस भेक्टर बी हैन अनि फेरि यो प्लस अनि यो अगाडि प्लस छ त्यही भएर भेक्टर बी क्रस भेक्टर ए यो पनि प्लस भयो यो प्लस र यो माइनसले गर्दा यो माइनस भयो भेक्टर बी क्रस भेक्टर बी अब हामीले प्रपर्टिज अफ भेक्टर प्रोडक्टमा लेखेका थियौँ भेक्टर ए क्रस भेक्टर ए 0 हुन्छ भेक्टर बी क्रस भेक्टर बी पनि 0 हुन्छ हैन त्यसै कारणले अब के भयो त भन्दाखेरि भेक्टर ए क्रस भेक्टर ए भनेको 0 भयो भेक्टर बी क्रस भेक्टर बी भनेको पनि 0 भयो अब हाम्रो प्रपर्टीमै हामीले अर्को प्रपर्टी पनि लेखेका थियौँ भेक्टर ए क्रस भेक्टर बी भन्नु र भेक्टर माइनस भेक्टर बी क्रस भेक्टर ए भन्नु एउटै कुरा हो त्यही भएर यो माइनस एज इट इज छ भेक्टर ए क्रस भेक्टर बी को ठाउँमा मैले माइनस भेक्टर बी क्रस भेक्टर ए लेखेँ है त अब यो भेक्टर बी क्रस भेक्टर ए एज इट इज छ किन भन्दाखेरि हामीले बुझ्नुपर्छ है भेक्टर ए है क्रस भेक्टर बी भन्नु केसँग बराबर हुन्छ भन्दाखेरि इज इक्वल टु माइनस भेक्टर बी क्रस भेक्टर ए सँग बराबर हुन्छ त्यसकारणले हामीले के गर्यो त यो हेर्नु है त भेक्टर ए क्रस भेक्टर बी को ठाउँमा माइनस भेक्टर बी क्रस भेक्टर ए लेख्यौँ है त अब हामी अगाडि बढौँ अब यो माइनस र यो माइनस गर्दा पोजिटिभ भयो भेक्टर बी क्रस भेक्टर ए भइहाल्यो है यो प्लसमै छ भेक्टर बी क्रस भेक्टर ए भेक्टर बी क्रस भेक्टर ए र भेक्टर बी क्रस भेक्टर ए एड गर्दा कति भयो त भन्दाखेरि 2 टाइम्स भेक्टर बी क्रस भेक्टर ए जुन हाम्रो आरएचएस प्रुभ गर्नुपर्ने कुरा यही हो हैन त आरएचएस प्रुभ हाम्रो के हो प्रुभ भयो यसरी है त अब हामी यसै गरी अर्को इक्जाम्पलतिर लागौँ इक्जाम्पल नम्बर 3 मा रहेको क्वेशन छ फाइन्ड द एरिया अफ प्यारालेलोग्राम हुज एडजेसेन्ट साइड्स आर भेक्टर आई प्लस भेक्टर जे प्लस भेक्टर के एन्ड 2i भेक्टर प्लस 3j भेक्टर प्लस के भेक्टर यो हाम्रो CTEVT मा आएको क्वेशन छ यति बेला यसलाई ध्यान दिएर हेर्नु हामीलाई यस्तो खाले क्वेशनहरु सोधिरहेको हुन्छ भेक्टर कुनै पनि प्यारालेलोग्रामको दुईवटा एडजेसेन्ट साइडहरु दिन्छ र त्यो एडजेसेन्ट साइडहरु दिइसकेपछि त्यो प्यारालेलोग्रामको एरिया पत्ता लगाऊ भनेर हामीलाई सोधिरहेको हुन्छ है त अब हामीले जियोमेट्रिकल इन्टरप्रिटेसन अफ भेक्टर प्रोडक्टमा गरेका थियौ नि हैन इफ भेक्टर ए एन्ड भेक्टर बी आर एनी टू एडजेसेन्ट साइड अफ द प्यारालेलोग्राम देन द area of parallelogram is given by the modulus of the cross product of the two vectors two adjacent side भनेको हैन यो दुईटा एडजेसेन्ट साइडको क्रस प्रोडक्ट गरेर त्यसको म्याग्निट्युड अथवा मोडुलस निकाल्यो भने त्यो नै एरिया प्यारालेलोग्राम हुन्छ भनेर हामीले के गरेका थियौं भन्दाखेरि एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन अफ भेक्टर प्रोडक्टमा गरेका थियौं हैन त अब हामी सोलुसनतिर लागौं वी हैव हामीसँग भेक्टर ए कति छ भेक्टर आई प्लस भेक्टर जे प्लस भेक्टर के यसलाई हामीले स्पेस कोअर्डिनेटको फर्ममा लेखौं 1, 1, 1 एन्ड हामीसँग भेक्टर बी कति छ 2i भेक्टर प्लस 3j भेक्टर प्लस k भेक्टर यसलाई पनि हामीले स्पेस कोअर्डिनेटको फर्ममा लेखौं 2, 3, -1 हैन अब हामीले के गरौँ एरिया निकाल्नु पर्यो हैन अब हामीले एरिया निकाल्नको लागि त हामीले के गर्ने भन्दाखेरि यो भेक्टर ए र भेक्टर बी को के गर्नु पर्यो क्रस प्रोडक्ट निकाल्नु पर्यो त्यही भएर अब हामी क्रस प्रोडक्ट निकाल्नतिर लागौं नाउ भेक्टर ए क्रस भेक्टर बी भनेको ए भनेको हाम्रो भेक्टर ए 1, 1, 1 क्रस भेक्टर बी भनेको हाम्रो 2, 3, 1 2, 3, 1 यो दुईटाको क्रस हामीले कसरी गर्ने अहिले भर्खरै अगाडि क्वेशनमा पनि हामीले गरिसकेका छौं क्रस गर्दाखेरि पहिला फर्स्ट भेक्टरको एलिमेन्टलाई रोमा लेख्ने फर्स्ट रोमा सेकेन्ड भेक्टरको एलिमेन्टलाई सेकेन्ड रोमा लेख्ने अनि फर्स्टको x र फर्स्ट भेक्टरको र सेकेन्ड भेक्टरको x कोअर्डिनेट र दुईवटा भेक्टरको y कोअर्डिनेटलाई रिपिट गर्ने भनेको थियो नि हैन ल हेर्दै 1, 1, 1 यो हाम्रो फर्स्ट भेक्टर 2, 3, 1 यो सेकेन्ड भेक्टर अब हामीले यो फर्स्ट 1, 2 र 1, 3 लाई रिपिट गर्यौं 1, 2 र 1, 3 लाई रिपिट गर्यौं यो गोलोलाको मतलब यसलाई हामीले छोड्यौं भन्यौ है अब हामीले क्रस गरौं नि 1 * 1 -3 * 1 फेरि कमा 1 * 2 -1 * 1 कमा 1 * 3 -2 * 1 हैन त अब हाम्रो 1 * 1 भनेको 1 भइहाल्यो -3 * 1 भनेको 3 1 * 2 भनेको 2 -1 * 1 भनेको 1 1 * 3 भनेको 3 -2 * 1 भनेको 2 अब हाम्रो सब्ट्र्याक्ट गरौँ 1 - 3 भनेको -2 2 - 1 भनेको 1 3 - 2 भनेको 1 भनेपछि कति भयो त -2, 1, 1 अब हाम्रो बल्ल क्रस प्रोडक्ट आयो यो भनेको यतिकै एरिया त होइन अब हामीले एरिया निकाल्नलाई के गर्ने रे भन्दाखेरि के गर्ने भनेर हामीले फर्मुला भनेको थियौ द
the modulus of the cross product of the two adjacent side of the parallelogram is the area of parallelogram भनेको थियो नि हैन अब हामीले मोडुलस निकाले सरी भेक्टरको क्रस प्रोडक्ट निकालिसक्यो दुईटाको एडजेसेन्ट साइडको अब यसको मोडुलस निकाल्यो भने त्यो नै हाम्रो के हुन्छ प्यारालेलोग्रामको एरिया हुन्छ अब हामी मोडुलस निकाल्नेतिर जाउँ हामीसँग x पनि छ -2 y भनेको 1 z भनेको 1 छ अब हाम्रो मोडुलस निकाल्दाखेरि the area of the parallelogram is given by हाम्रो फर्मुला के थियो एरिया अफ प्यारालेलोग्राम भन्दाखेरि एरिया अफ प्यारालेलोग्राम A इक्वल टु मोडुलस अफ भेक्टर A क्रस भेक्टर B अब मोडुलसको फर्मुला के हो रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर x भनेको -2 छ -2 को स्क्वायर प्लस y भनेको 1 स्क्वायर हैन z भनेको z छ 1 छ त्यही भएर 1 को स्क्वायर -2 को स्क्वायर भने 4 1 को स्क्वायर 1 1 को स्क्वायर 1 एड गर्दा रुट अन्डर 6 स्क्वायर युनिट यसै हाम्रो एरिया अफ प्यारालेलोग्राम कति भयो त भन्दाखेरि रुट अन्डर 6 स्क्वायर युनिट्स अब हामीलाई है त कहिलेकाहीँ के सोध्न सक्छ एरिया अफ ट्रायंगल निकाल भन्न सक्छ कि यसै गरी एडजेसेन्ट साइड अफ प्यारालेलोग्राम दिएर एरिया अफ ट्रायंगल निकाल भन्यो भने केही गर्नु पर्दैन द एरिया अफ ट्रायंगल विथ एडजेसेन्ट साइड भेक्टर A एन्ड भेक्टर B इज गिवन बाइ ल मोडुलस अफ भेक्टर A क्रस भेक्टर B भनेको हाम्रो एरिया अफ प्यारालेलोग्राम त्यसको अगाडि 1/2 हाफ राख्दियो भने के हुन्छ भन्दाखेरि एरिया अफ ट्रायंगल हुन्छ किन भन्दाखेरि प्यारालेलोग्राम हामीलाई थाहा छ हैन जस्तै यो प्यारालेलोग्राम हो भने यो प्यारालेलोग्राममा जस्तै हामीले एउटा डायगोनल ड्रा गर्यो भने के हुन्छ डायगोनल ड्रा गर्यो भने दुईवटा ट्रायंगलहरु यो एउटा र अर्को ट्रायंगल बन्छ तर प्यारालेलोग्राममा के हुन्छ दुईवटा ट्रायंगलहरु हुन्छ हैन र प्यारालेलोग्रामको डायगोनलले यो प्यारालेलोग्रामलाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ भनेपछि यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया इक्वल हुन्छ त्यसको मतलब एउटा ट्रायंगलको एरिया भनेको यो एउटा ट्रायंगलको एरिया यो पुरै प्यारालेलोग्रामको हाफ हुन्छ तर अघि प्यारालेलोग्रामको एरिया भनेको भेक्टर A क्रस भेक्टर B को मोडुलस त्यसमा अगाडि हाफ थप्दियो भने के हुने भयो त एरिया अफ ट्रायंगल हुने भइहाल्यो है त अब हामी छौं एक्जाम्पल नम्बर 4 मा एक्जाम्पल नम्बर 4 मा के छ भन्दाखेरि if the two adjacent sides of the triangle are the vectors 3i plus 5j plus 6k and 7i plus 6j plus 8k vector then find the area of the triangle हामीलाई के दिएको छ ट्रायंगलको दुईवटा एडजेसेन्ट साइडहरु दिएको छ अब हामीले यो ट्रायंगलको एरिया निकाल्नु पर्यो अघि जस्तै सेम जसरी हामीले प्यारालेलोग्रामको गर्यो ट्रायंगलको नि सेम गर्ने एउटा फर्मुलामा अगाडि 1/2 राख्दिने त्यति मात्रै फरक हो है त सोलुसन द एरिया अफ ट्रायंगल विथ द एडजेसेन्ट साइड भेक्टर A and vector B is given by half of vector A cross vector B को मोडुलस है त हाम्रो यो फर्मुला अब हामीसँग के छ भेक्टर A is equal to 3i vector plus 5j vector plus 6k vector यसलाई हामीले स्पेस कोअर्डिनेटको फर्ममा लेखौं 3, 5, 6 अब त्यसैगरी भेक्टर B को चाहिँ हामीसँग 7i vector plus 6j vector plus 8k vector यसलाई पनि स्पेस कोअर्डिनेटको फर्ममा लेख्दा 7, 6, 8 अब हामी के गरौँ क्रस प्रोडक्ट निकाल्नेतिर अगाडि बढौं नाउ भेक्टर A क्रस भेक्टर B भेक्टर A भनेको हामीसँग 3, 5, 6 छ अनि भेक्टर B भनेको 7, 6, 8 छ अब अगाडि क्वेशनमा पनि मैले सिकाइसकेको छु क्रस प्रोडक्ट निकाल्न के गर्ने हैन पहिला 3, 5, 6 फर्स्ट भेक्टरको कोअर्डिनेट 7, 6, 8 सेकेन्ड को भेक्टरको कोअर्डिनेट यो फर्स्टको 3, 7 र 5, 6 के गर्ने रिपिट गरिदिने 3, 7 र 5, 6 अब हामी भेक्टर प्रोडक्ट निकालौं 5 * 8 - 6 * 6 6 * 7 - 8 * 3 हैन कमा बीचमा कमा फेरि 3 * 6 - 7 * 5 अब 5 8 चाहिँ कति भयो 40 भइहाल्यो माइनस 6 6 चाहिँ 36 6 7 चाहिँ 42 माइनस 8 3 चाहिँ 24 6 3 चाहिँ 18 7 5 चाहिँ 35 हैन भनेपछि कति भयो 5 8 चाहिँ 40 माइनस 6 6 चाहिँ 36 कमा 6 7 चाहिँ 42 माइनस 8 3 चाहिँ 24 कमा 6 3 चाहिँ 18 माइनस 7 5 चाहिँ 35 अब 40 बाट 35 घटाउँदा कति हुन्छ भन्दाखेरि 4 हुन्छ 42 माइनस 24 गर्दा 18 भइहाल्यो 18 माइनस 35 गर्दा माइनस 17 त्यसै हाम्रो के आयो अब क्रस प्रोडक्ट आयो होला है त अब हामीले एरिया अफ ट्रायंगल निकाल्नलाई हाम्रो फर्मुला के थियो हाफ अफ क्रस प्रोडक्ट अफ भेक्टर मोडुलस अफ क्रस प्रोडक्ट अफ भेक्टर A एन्ड भेक्टर B हैन अब हामी फर्मुला जाउँ एरिया अफ ट्रायंगल इज गिवन बाइ हाफ अफ मोडुलस अफ भेक्टर A क्रस भेक्टर B अब हाफ हाम्रो अगाडि छँदै छ है हाफ अब भेक्टर A क्रस भेक्टर B को यसको मोडुलस निकालौं मोडुलस निकाल्ने फर्मुला के हो हाम्रो रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर x भनेको हाम्रो 4 छ y भनेको 18 छ z भनेको -17 छ x स्क्वायर 4 स्क्वायर प्लस y स्क्वायर भने 18 स्क्वायर प्लस z स्क्वायर भनेको -17 को स्क्वायर 1/2 भइहाल्यो 4 स्क्वायर भने 16 18 स्क्वायर भने 324 -17 को स्क्वायर भने प्लस नै हुन्छ 289
यो एड गरौँ कति हुन्छ त 629 हुन्छ। भनेपछि एरिया अफ ट्रायंगल कति आयो त भन्दाखेरि 1/2 रुट अन्डर 629 स्क्वायर युनिट। किन स्क्वायर युनिट लेखेको यहाँ? अब हाम्रो मोडुलस मात्रै हुँदा त युनिट मात्रै हुन्थ्यो। यो किन स्क्वायर युनिट भन्दाखेरि यो एरिया हो नि त हैन, त्यसकारण एरिया भएको हुनाले हामीले के लेख्यो स्क्वायर युनिट लेख्यो है त। अब हामी जाउँ अर्को इक्जाम्पलतिर। त्योभन्दा अगाडि एउटा सानो नोट हेरौँ। नोटमा के छ भन्दाखेरि द एरिया अफ प्यारालोग्राम whose diagonals are vector A and vector B is determined by। अब हामीलाई कहिलेकाहीँ प्यारालोग्रामको दुईवटा डायगोनलहरू दिएर त्यो प्यारालोग्रामको एरिया निकाल पनि भन्न सक्छ है त। यदि दुईवटा कुनै पनि प्यारालोग्रामको दुईवटा डायगोनल एज भेक्टर, दुईवटा भेक्टरहरू डायगोनल दिएको छ है, डायगोनल भेक्टरहरू दिएको छ र त्यो प्यारालोग्रामको एरिया निकाल्नुपर्ने छ भने एरिया अफ प्यारालोग्राम इज गिभन बाई यो ट्रायंगल जस्तो यो एरियाको साइन हो। यो एरिया अफ प्यारालोग्राम इज गिभन बाई हाफ अफ मोडुलस अफ भेक्टर ए क्रस भेक्टर बी है। यो हाम्रो कुन फर्मुला भनेको ठ्याक्कै ट्रायंगलको जे थियो फर्मुला त्यही नै हुन्छ है त। यो फर्मुला हेर्ने। अब यो फर्मुलासँग रिलेटेड भएर तपाईहरुलाई एउटा असाइनमेन्ट राखेको छु, त्यो तपाईहरुले गर्ने। फाइन्ड द एरिया अफ द प्यारालोग्राम whose diagonals are determined by the vectors 2i vector minus 7j vector plus k vector and 3i vector plus 4j vector minus k vector। के गर्ने पहिला तपाईहरुले यो 2i vector minus j vector plus k vector लाई हामीले a vector मान्ने, 3i vector plus 4j vector minus k vector लाई b vector मान्ने, अनि यो दुईटाको क्रस प्रोडक्ट निकाल्ने, अनि मोडुलस निकाल्ने, अनि यो फर्मुला लगाइदिएपछि के हुन्छ एरिया अफ प्यारालोग्राम आउँछ। अब हाम्रो एक्जाम्पल नम्बर 5 मा रहेको क्वेशन छ। एक्जाम्पल 5 प्रुभ दैट vector a cross vector b whole square है, vector a cross vector b whole square is equal to a square b square minus vector a dot vector b whole square। अब हामीलाई यसमा जस्तै यहाँ क्रस प्रोडक्ट छ, यहाँ डट प्रोडक्ट छ, यो भनेको हाम्रो स्केलर क्वान्टिटी है त a square b square। अब हामीले यो प्रुभ गर्नेतिर अगाडि बढ्छौँ। अब सोलुसनमा छ हाम्रो पहिला सुरुमा हामीले यहाँ क्रस प्रोडक्ट र डट प्रोडक्ट भएको हुनाले यो दुईवटा भेक्टर बीचको हामीले एंगल के छ पहिला त्यो सुरुमा हामीले लेट गरौँ है त। इफ थीटा इज द एंगल बिट्विन द टू भेक्टर्स भेक्टर ए एन्ड भेक्टर बी है, भेक्टर ए र भेक्टर बी बीचको एंगल थीटा छ भनेर अहिले हामीले के गरौँ सपोज गरौँ है त। अब हामीसँग भेक्टर ए डट बी पनि छ, भेक्टर ए क्रस भेक्टर बी पनि छ हैन। भनेपछि अब हामीले के गर्नु पर्यो दुईटै भेक्टर ए डट भेक्टर बी र भेक्टर ए क्रस भेक्टर बी को हामीले फर्मुला युज गर्नु पर्यो। हामीसँग भेक्टर ए डट भेक्टर बी को फर्मुला के छ भन्दाखेरि भेक्टर ए डट भेक्टर बी इज इक्वल टु एबी cos थीटा हैन। यसलाई हामीले इक्वेसन 1 लेट गरौँ। त्यसै गरेर फेरि हामीसँग भेक्टर ए क्रस भेक्टर बी को फर्मुला के छ भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु एबी sin थीटा क्यापियन हैन। यो क्यापियन भनेको क्यापियन इज द युनिट भेक्टर which is perpendicular to the plane containing vector a and vector b। भेक्टर ए र भेक्टर बी भएको प्लेनसँग परपेन्डिकुलर हुने युनिट भेक्टर वेयर यसलाई हामीले क्यापियन भनेर डिनोट गर्छौं। अनि दिस इज इक्वेसन 2। अब हामीले त्यसबाट यो दुईटा इक्वेसनबाट हामीले यो प्रुभ गर्दै छौं। त्यसको लागि अब हामीले के गर्ने भन्दाखेरि जस्तै हेर्नु है, जस्तै यहाँ भेक्टर ए डट भेक्टर बी को स्क्वायर छ, यहाँनिर भेक्टर ए क्रस भेक्टर बी को होल स्क्वायर छ भनेपछि अब यसको स्क्वायर आउनलाई त यसलाई स्क्वायरिङ नगरिकन स्क्वायर आउँदैन हैन। त्यसकारणले अब हामीले के गरौँ इक्वेसन 1 र इक्वेसन 2 दुवैलाई स्क्वायरिङ गरौँ अनि एडिङ गरौँ है त। अब स्क्वायरिङ एन्ड एडिङ इक्वेसन 1 एन्ड 2 वी गेट। हामीले इक्वेसन 1 र 2 लाई स्क्वायर गरौँ अनि एड गरौँ। जस्तै एड गर्दाखेरि के हुन्छ स्क्वायर गर्ने बेला एलएचएस एलएचएस लाई एड गर्ने, आरएचएस आरएचएस लाई एड गर्ने है त। अब हाम्रो यो भेक्टर ए डट भेक्टर बी को होल स्क्वायर अनि यसको स्क्वायर भेक्टर ए क्रस भेक्टर बी को होल स्क्वायर यो एड भयो दुईटा एलएचएस पार्ट। फेरि यो एबी cos थीटा को होल स्क्वायर एबी cos थीटा होल स्क्वायर प्लस अनि एबी sin थीटा क्यापियन को होल स्क्वायर। हामीले के गरेको यो दुईटालाई स्क्वायर गरेर अनि एड गरेको। एड गर्ने बेला हामीले के गर्नुपर्छ एलएचएस एलएचएस लाई र आरएचएस आरएचएस लाई एड गर्नुपर्ने हुन्छ। अब हाम्रो भेक्टर ए डट भेक्टर बी को होल स्क्वायरलाई एज इट इज राखौं अनि भेक्टर ए क्रस भेक्टर बी को होल स्क्वायरलाई पनि एज इट इज राखौं। अब यसलाई होल स्क्वायर गर्दा के हुन्छ त एबी cos थीटा को होल स्क्वायर गर्दा के हुन्छ हाम्रो ए स्क्वायर बी स्क्वायर cos स्क्वायर थीटा हैन। त्यसैगरी एबी sin थीटा क्यापियन को होल स्क्वायर गर्दा ए स्क्वायर बी स्क्वायर sin थीटा को होल स्क्वायर sin स्क्वायर थीटा र क्यापियन को होल स्क्वायर भनेको यो क्यापियन को होल स्क्वायर भयो है त। अब हाम्रो यहाँ यो एज इट इज भइहाल्यो। यो भेक्टर ए क्रस भेक्टर बी को होल स्क्वायर पनि एज इट इज राखौं। अब यहाँनिर हेर्दै यो आरएचएस मा भेक्टर ए स्क्वायर यो ए स्क्वायर बी स्क्वायर यहाँ पनि ए स्क्वायर बी स्क्वायर कमन लिन पाइन्छ हामीले हैन। त्यही भएर अब हामीले आरएचएस बाट के गरौँ भन्दाखेरि यो ए स्क्वायर बी स्क्वायर हामीले कमन लियौं। भेक्टर ए डट अब एलएचएस को भेक्टर ए डट भेक्टर बी होल स्क्वायर प्लस भेक्टर ए क्रस भेक्टर बी होल स्क्वायर एज इट इज छ। अब हामीले यो आरएचएस बाट ए स्क्वायर बी स्क्वायर कमन लियो भने ए स्क्वायर बी स्क्वायर कमन लिएपछि बाँकी के रहन्छ
cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा बाँकी रहन्छ। अब हाम्रो यो क्यापियन भनेको त युनिट भेक्टर भनिसकेको छ हामीले। युनिट भेक्टर भनेको जसको म्याग्निट्युड कति हुन्छ 1 हुन्छ हैन। त्यसकारणले हामीले यो क्यापियनको होल स्क्वायरको ठाउँमा हामीले कति लेख्न पाइन्छ 1 लेख्न पाइन्छ। त्यही भएर 1 अब हाम्रो यहाँ नलेखे पनि भइहाल्यो, यो डिनोट चाहिँ गरेर देखाउनु पर्यो है। अब हाम्रो यसमा हेर्नु वेक्टर a डट वेक्टर b को होल स्क्वायर प्लस वेक्टर a क्रस वेक्टर b को होल स्क्वायर इज इक्वल टु a स्क्वायर b स्क्वायर। यहाँ फर्मुलामा को फर्ममा आएको छ यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको हाम्रो फर्मुला के छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेर पढ्ने गर्नु भएको छ तपाईहरुले। sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भने पनि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भने पनि एउटै कुरा हो र यसको भ्यालु कति हुन्छ भन्दाखेरि 1 हुन्छ हैन। अब के भयो त वेक्टर a डट वेक्टर b को होल स्क्वायर एज इट इज छ, वेक्टर a क्रस वेक्टर b को होल स्क्वायर पनि एज इट इज भइहाल्यो इज इक्वल टु यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको भ्यालु 1, त्यसकारणले बाँकी रह्यो a स्क्वायर b स्क्वायर। अब हामीलाई चाहिएको के छ त भन्दाखेरि यो एलएचएस मा हामीलाई वेक्टर a क्रस वेक्टर b को होल स्क्वायर मात्रै चाहिएको छ। त्यही भएर हामीले यो वेक्टर a डट वेक्टर b को होल स्क्वायरलाई के गरौँ भन्दाखेरि आरएचएस मा लिएर जाउँ हैन। अब हामीले यो वेक्टर a डट वेक्टर b लाई हामीले आरएचएस मा लिएर जाँदाखेरि के हुन्छ भन्दाखेरि वेक्टर a क्रस वेक्टर b को होल स्क्वायर इज इक्वल टु a स्क्वायर b स्क्वायर। यो वेक्टर a डट वेक्टर b को होल स्क्वायर या प्लस मा छ उता जाँदा के हुन्छ त माइनस वेक्टर a डट वेक्टर b को होल स्क्वायर। हामीले प्रुभ गर्नुपर्ने कुरा यही हो नि त, वेक्टर a क्रस वेक्टर b होल स्क्वायर इज इक्वल टु a स्क्वायर b स्क्वायर माइनस वेक्टर a डट वेक्टर b को होल स्क्वायर। दिस कम्प्लिट्स आवर प्रुफ। अब अहिलेसम्म खासै यो एक्जाममा त आएको छैन, तर आउन सक्ने सम्भावित क्वेशन मध्ये पर्छ, त्यसलाई अलि ध्यान दिएर हेर्नु होला। अब हाम्रो अर्को एक्जाम्पल नम्बर 6 मा रहेको क्वेशन छ prove that vector a cross vector b plus vector c plus vector b cross vector c plus vector a plus vector c cross vector a plus vector b is equal to 0 हैन। अब हामीले यो प्रुभ गर्नलाई एकदमै इजी छ, सामान्य रुल तपाईले अप्लाई गर्नुभयो भने यो इजिली प्रुभ हुन्छ है त। प्रुभमा हाम्रो एलएचएस मा के छ वेक्टर a क्रस वेक्टर b प्लस वेक्टर c प्लस वेक्टर b क्रस वेक्टर c प्लस वेक्टर a प्लस वेक्टर c क्रस वेक्टर a प्लस वेक्टर b हैन। अब हामीले सामान्य मल्टिप्लाई गरे जस्तो यो मल्टिप्लाई जस्तो सम्झे हुन्छ, हुन त मल्टिप्लाई होइन यो क्रस प्रोडक्ट हो है, तर सामान्य मल्टिप्लाई गरेर तपाईले जसरी मल्टिप्लाई गर्नुहुन्छ त्यसै गरी मल्टिप्लाई गर्नु है त। अब मल्टिप्लाई गर्दा के हुने भयो त भन्दाखेरि वेक्टर a क्रस वेक्टर b यो प्लस वेक्टर a क्रस वेक्टर c हैन। फेरि वेक्टर b ले गर्नु पर्यो अब वेक्टर b क्रस वेक्टर c अनि वेक्टर b क्रस वेक्टर a प्लस वेक्टर c क्रस वेक्टर a प्लस वेक्टर c क्रस वेक्टर b हैन। अब हामीले सामान्य मल्टिप्लाई गरे मात्रै हो, यो क्रस यहाँ क्रस प्रोडक्ट भएको भएर हामीले के गरौँ क्रस नै राख्यौं है सबै, यहाँ अब डट राख्न चाहिँ पाइँदैन नि। अब हाम्रो वेक्टर a क्रस वेक्टर b एज इट इज भइहाल्यो, वेक्टर a क्रस वेक्टर c पनि एज इट इज भइहाल्यो, वेक्टर b क्रस वेक्टर c पनि एज इट इज भइहाल्यो। हामीलाई थाहा छ वेक्टर b क्रस वेक्टर a भन्नु र माइनस वेक्टर a क्रस वेक्टर b भन्नु एउटै हो। यो दिस इज द प्रपर्टिज अफ है, यो प्रपर्टीमा चाहिँ पढाएको थियो नि हामीले प्रपर्टिज अफ क्रस प्रोडक्ट है। प्रपर्टिज अफ क्रस अथवा वेक्टर प्रोडक्टमा वेक्टर b क्रस वेक्टर a इज इक्वल टु माइनस वेक्टर a क्रस वेक्टर b। अब हामीले यो वेक्टर b क्रस वेक्टर a को ठाउँमा माइनस वेक्टर a क्रस वेक्टर b लेख्न पाइन्छ। त्यसैगरी वेक्टर c क्रस वेक्टर a को ठाउँमा हामीले के लेख्न पाइन्छ माइनस वेक्टर a क्रस वेक्टर c लेख्न पाइन्छ। त्यसैगरी वेक्टर c क्रस वेक्टर b को ठाउँमा के लेख्न पाइन्छ माइनस वेक्टर b क्रस वेक्टर c लेख्न पाइन्छ। अब हामीले यो अनुसार के भयो त यहाँ यो वेक्टर a क्रस वेक्टर b वेक्टर a क्रस वेक्टर b एउटा प्लसमा छ एउटा माइनसमा छ, क्यान्सल आउट भयो। त्यसैगरी वेक्टर a क्रस वेक्टर c एक आपसमा क्यान्सल भयो। फेरि वेक्टर b क्रस वेक्टर c एक आपसमा क्यान्सल भयो। अब हाम्रो बाँकी के रह्यो त भन्दाखेरि 0 बाँकी रह्यो हैन। सबै क्यान्सल आउट भएपछि यसको रिजल्टेन्ट कति भयो भन्दाखेरि 0 भयो। त्यसरी हाम्रो यो प्रुफ भयो। हाम्रो प्रुफ गर्नु पनि पुरै यही छ हैन, यो 0 प्रुफ गर्नुपर्ने छ, त्यसकारण हामी कति आयो 0 नै आयो। आरएचएस प्रुफ यो सँगसँगै आजको हाम्रो यो न्युमेरिकलको फर्स्ट पार्ट है त वेक्टर प्रोडक्टको न्युमेरिकलको फर्स्ट पार्ट यही समाप्त हुन्छ। भिडियो राम्रोसँग ध्यानपूर्वक हेर्नुभएकोमा सबैलाई धन्यवाद। यदि भिडियो मन परेको छ भने लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु। तपाईहरुको जस्तै अरू साथीहरूले पनि यो भिडियोहरू हेर्न पाउन्, त्यसकारणले यो भिडियो धेरैभन्दा धेरै शेयर गर्नु होला। अब अर्को भिडियोमा हामी यसको न्युमेरिकलको सेकेन्ड पार्ट लिएर म उपस्थित हुनेछु। आजलाई धन्यवाद। Subscribe Prashant YT